मतपत्रसँग सम्बन्धित विषय हो। मतपत्रलाई डिजाइन गर्नको लागि योभन्दा पहिले पनि 49 साल 54 सालको निर्वाचनमा यति ठुलो मतपत्रको आकार थिएन। अहिले मतपत्रको आकार ठुलो हुनमा यसको राजनीतिक कारण छ, यो कुरा मैले भनिराख्नु पर्दैन। अब यो 31 बैशाखमा निर्वाचन छ र चैतमै फागुनकै लास्ट विकमा हामीले डिजाइन गरेर मतपत्र छाप्न लाग्यौँ किन त क्वेसन आउँछ। त्यो छाप्नुपर्ने बाध्यता हो, अनुमानको आधारमा मतपत्र छाप्नुपर्छ, यो बाध्यता हो अनुमानको आधारमा। किनभने हाम्रो स्थानीय तहको कानुनमा जुन व्यवस्था छ कि निर्वाचनको कार्यक्रम प्रकाशित गर्दाखेरि 15 दिनसम्म मात्रै बढीमा 15 दिन प्रचार प्रसारको समय दिने, मनोनय नोमिनेसन भएपछि त्यसको सम्पूर्ण अन्तिम नामावली प्रकाशित भइसकेपछि उम्मेदवारहरूको त 15 दिन मात्रै समय दिने भन्ने किसिमको व्यवस्था स्थानीय तहको कानुनमा छ। अब त्यो 15 दिनमा कुनै पनि जिल्लाको कुनै पनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको उम्मेदवार जुन कायम हुन्छ त्यो 15 दिनमा मतपत्र छपाउन सकिन्छ त? कतिपय सकिँदैन, किनकि 15 दिनकै समयमा त्यो यकिन हुन्छ, समय त थोरै छ कानुनअनुसार, त्यो सबै समय थोरै भएको हुनाले अब हामीले अनुमानको आधारमा मतपत्रको डिजाइन गर्नु पर्यो। त्यसको लागि हामीले अनुमान गर्नको लागि एउटा आधार लिएका थियौँ कि संविधानको धारा 271 अनुसार कुन कुन राजनीतिक दल कुन कुन जिल्लामा निर्वाचनमा सहभागी हुन चाहन्छन्, निर्वाचन प्रयोजनको लागि हामीले सूचना गरेका थियौँ स्थानीय तहको निर्वाचन व्यवस्थापनमा को दृष्टिकोणले कुन कुन दल कुन कुन जिल्लाबाट सहभागी हुन चाहन्छ भनेर। त हामीले फरक फरक जिल्लामा फरक फरक राजनीतिक दलहरूको सहभागिताको सङ्ख्या प्राप्त हो, त्यो प्राप्त भएपछि मनाङमा मुस्ताङमा थोरै प्राप्त हो, काठमाडौँमा बढी प्राप्त हो, यस किसिमबाट जिल्लागत रूपमा 6 किसिमको ढाँचा हामीले तयार गऱ्यौँ। काठमाडौँ सबभन्दा लार्जेस्ट मतपत्र हो, सानो मतपत्र भएको ठाउँमा छिरी छिरी मतगणना भयो, ठुलो भएको ठाउँमा 51x72 किसिमको साइजको मतपत्र छ हाम्रो, 68 फुटा लहर छ त्यसमा। स्वाभाविक रूपमा यो हामीले अनुमानको आधारमा, किनकि राजनीतिक दल सबभन्दा बढी यहाँ छ र यो 15 दिनमा मतपत्र प्रिन्टै गर्न सकिँदैन, त्यसको लागि अनुमान गरेर छाप्नुपर्ने हुन्छ। अब अनुमानको आधारमा काम गरेको हुनाले यो मतपत्र ठुलो भयो, कानुनले दिएको छैन हामीलाई स्पेस हामीलाई मतपत्र छाप्नको लागि, त्यसकारण मतपत्र त ठुलो भयो। अब मतपत्र डिजाइन गर्ने बेलामा पनि हामीले केही पुराना पूर्व प्रमुखहरूलाई पनि बोलाएर सल्लाह गऱ्यौँ कि के आधारमा कसरी गर्ने, यसलाई यो मतपत्रको डिजाइन गर्दाखेरि कति मत निर्वाचन चिन्ह कुन कुन दलको कति सङ्ख्यामा राख्ने, स्वतन्त्र उम्मेदवारको कति राख्ने, सबै कुराको सरसल्लाह गऱ्यौँ। पहिलेको पनि निर्वाचनमा त 54 सालमा पनि त 6 दिन लागेकै थियो मतगणना गर्नलाई, त्यति बेला पनि सानै मतपत्र थियो, 6 दिन लागेको थियो, 7 दिन लागेको थियो। हामीले 2070को संविधान सभाको निर्वाचन गर्दाखेरि पनि त 6 दिन 7 दिन लागेको थियो या पिटिपीतिरको मतगणना गर्नलाई। अहिले त हाम्रो रिजल्ट आउन सुरु भइसकेको छ, दलीय आधारमा गाउँपालिका नगरपालिकाको निर्वाचनमा मतपत्र ठुलो भयो, रिजल्ट सुरु भइसकेको छ, आइराखेको छ। अहिलेसम्म 10 बजेसम्म 25 वटा जिल्लाको कम्प्लिटली आइसकेको छ र करिब 258 कतिवटा जिल्लाहरूमा अहिले मतगणना पनि राम्ररी सञ्चालन भइराखेको छ। जहाँसम्म काठमाडौँ कुरा छ, यहाँको लागि के भयो भने यहाँ समस्या छ, त्यसको लागि हामीले अब मतगणनाको लागि यहाँ डेस्क पनि काउन्टिङ डेस्क पनि थप्दैछौँ। अब 10-11 वटा डेस्क हाम्रो हुन्छ पोखरामा पनि, त्यस्तै हामीले भरतपुरमा पनि, ललितपुरमा त करिब 10 वटा डेस्क त्यहाँ काउन्टिङ डेस्क छ। यसरी त्यो डेस्क बढाएर हामीले मतगणना गर्ने काम पनि सुरु गर्न गइराखेका छौँ, छिटै हुन्छ र त्यो बाध्यता हो। अब त्यो अधिकार पनि कस्तो छ भने मतगणना गर्ने अधिकार पनि निर्वाचन आयोगको आफ्नो, हालाकि हामीले अधिकार छ आदेश जारी गर्ने, तर आदेश जारी गर्दाखेरि त्यो फेरि अनि ठाउँ हुन जान्छ। कानुनमा भएको व्यवस्था के छ भने मतपेटिका निर्वाचन अधिकृतले प्राप्त गरिसकेपछि निर्वाचन अधिकृतले मतगणनाको मिति समय स्थान तोक्नेछ, त्यो कुरा त्यहाँ उल्लेख गरिएको छ। त मत निर्वाचन अधिकृतलाई सहज सरल र विश्वसनीय ढङ्गबाट मतगणना गर्ने अधिकार उहाँको छ, उहाँले गर्ने काममा निर्वाचन आयोगले हस्तक्षेप गर्न मिल्दैन कानुनअनुसार। मतगणना भइसकेपछि
मतदान भइसकेपछि अब तुरुन्तै रातारात रिजल्ट चाहियो भने त टेक्नोलोजीमा चाहियो, टेक्नोलोजी प्रयोग गर्नु पऱ्यो नि त। अब टेक्नोलोजी प्रयोग गर्दाखेरि पनि समस्या कहाँ कहाँ कति ग्याप हुन्छ कि कस कसले फिलअप गरिराख्ने बडा अप्ठ्यारो। त्यस कारण हाम्रो एप्रोच के छ भने सुरुदेखिकै कि यदि मतगणना छिटो चाहियो भने मतदान केन्द्रमै मतगणना गर्ने। एउटा मतदान केन्द्रमा कति मतदाता हुन्छ? 1000, अधिकतम 1000, त्यो भने बढिराखेका छैनौँ हामी। र हामी 23 पनि हाम्रा मतदाता भएको मतदान केन्द्र छ। यदि एउटा मतदान केन्द्रमा 1000 मतदाता छ र त्यसमा अगर 80% मतदान भएको छ भने 800 भयो। त्यो 800 मतपत्र गन्ती गर्दालाई त 2-4 घन्टामा चाहिँ खेलेर त्यो मतदान अधिकृत र राजनीतिक दलका प्रतिनिधिहरू मिलेर मजाले काउन्टिङ गरेर त्यहाँबाट रिजल्ट दिन्छ नि, एसएमएस गरिदिन्छन्, हार्ड कपी लिएर जान्छन्, पत्रकारहरू पनि लिएर जान्छन्। र त्यो त यति बेलासम्ममा त काठमाडौँ सबै देशभरिकै रिजल्ट आइसकेको हुन्थ्यो। त्यो पनि नगर्ने मतपत्रको साइज ठुलो बनाउनको लागि कानुनी बाध्यता छ, त्यो पनि गर्ने। मतदान भइसकेपछि मतपेटिका ढुवानी गरेर वर्षा होस् जे होस् ढुवानी गरेर हामी ल्याउने, अनि निर्वाचन अधिकृतले नै बुझ्ने, बुझिसकेपछि त्यसको गणना गर्ने, स्थान समय निर्धारण गर्ने निर्वाचन अधिकृतले, अनि छिटो मतगणना आएन भने पनि भन्ने। कहाँबाट हुन्छ तपाईँ 1 महिनाको लागि, 1 महिना अस्ति त भन्दै हुनुहुन्थ्यो कि 1 महिनासम्म गर्न पाइँदैन, यो अरू निर्वाचनलाई प्रभावित पार्छ, मतपेटिका राख्नुपर्छ सुरक्षित। 1 महिनासम्म पर्खन सक्ने, तयार हुने, 1 हप्ता भन्नुहुन्छ, 1 हप्ताभित्र काठमाडौँको ललितपुरको सबै रिजल्टहरू आइसक्छ। हामी आजदेखि नै त्यहाँ काउन्टिङ डिस्प्ले पनि बाहिर होस् भनेर टेक्निकली हामीले खटाइसकेका छौँ, र त्यसपछि काउन्टिङ डेस्क पनि 10-11 जहाँबाट हुन्छ सबै कर्मचारीको व्यवस्थापन लगाइसकेका छौँ। किनकि मतगणना गर्ने काम निर्वाचन अधिकृतको सम्पूर्ण जिम्मेवारी हो। भोलि कोर्टमा केही भयो भने त्यस कारण उहाँको कन्फिडेन्समा र उहाँको आफ्नो क्रेडिबिलिटीमा, उहाँको इन्टिग्रिटीमा, उहाँको आफ्नो म्यानेजेरियल के स्थिति छ, भूगोल कस्तो छ, बसाइ कस्तो छ, ठाउँ कस्तो छ, सबै कुराहरूको आधारमा निर्भर गर्छ। जस्तो पोखरामा त्यहाँको निर्वाचन अधिकृत न्यायाधीश जी हुनुहुन्छ, उहाँले भन्नुभयो कि अब यो ठाउँमा गन्ती गर्न सकिँदैन, अर्को ठाउँ हामीले चाहियो, त अर्को ठाउँ चाहियो भने हामीले अनुमति दिउँ ल गर्नुहोस्, सही सिफ्ट पठाउनुहोस्, अनि 6 सिफ्ट छ, अझै सिफ्ट बढाउनुहोस् हामीले भनिसकेका छौँ। त्यसको मतगणना जुन छ यसमा लिगल कम्प्लिकेसन पनि छ, र हाम्रो अलिकति व्यवस्थापकीय दृष्टिकोणबाट पनि अलिक समस्याहरू छ, राजनीतिक दृष्टिकोणबाट पनि समस्याहरू छन्। मतगणना धेरै ठाउँमा ढिलो हुने कारणमा हिजो बेलुका हामीले एउटा विज्ञप्ति पनि जारी गरेका थियौँ, त्यो विज्ञप्तिलाई पनि राजनीतिक दल र हाम्रा आदरणीय यहाँ पर्यवेक्षक संस्थाका अध्यक्षजूलाई सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु कि राजनीतिक दलहरू पनि अहिले साना कुराहरूमा पनि मतगणना गर्ने बेलामा एकअर्कामाथि अविश्वास गर्ने, समय लगाउने बडा अप्ठ्यारो भइराखेको छ हाम्रा निर्वाचन अधिकारीजीहरूलाई।